सम्पूर्ण दर्शकवृन्द नमस्कार, जसले भोइस अफ प्रदान हेरिरहनु भएको छ। यस घडी म तपाईँको लोअर मेन छु, यहाँनिर प्रताप स्कुलदेखि तल हाम्रो साक्यङ ग्राम पञ्चायत अन्तर्गत पेदोङबाट तपाईँहरूलाई प्रसारण गरिरहेको छु। र आज यहाँनिर विगत सालमा झै यस सालमा पनि हाम्रो यहाँ सेवा सङ्घद्वारा आयोजित धनुकाँड प्रतियोगितामा आज पहिलो खेल गीत कोलबुङ बनाम हाम्रो युनाइटेड ब्रदर्स यहाँ हाम्रो साक्यङका खेलाडीहरू छन्। र उहाँले विगत धेरै सालबाट यसरी यहाँ धनुकाँड प्रतियोगितामालाको आयोजन गर्दै आइरहेका छन्। र आजको मुख्य अतिथि गाउँकै बुजुर्गहरूलाई अनि गाउँलेहरूलाई लिएर एउटा सानो उहाँहरूले कार्यक्रम पनि राख्नुभएको छ। र आजको पहिलो खेला म जनाउन चाहन्छु सम्पूर्ण दर्शकवृन्द, आजको पहिलो खेला गीत कोलबुङ बनाम हाम्रो युनाइटेड ब्रदर्स पेदोङको माझमा हुनेछ। र यसको बाँकी विवरण म तपाईँलाई देखाउनेछु, तबसम्म हेर्दै गर्नुहोस्। भइसक्यो पेदोङ, धन्यवाद। र दशमुदी यसगरी हाम्रो युनाइटेड साक्यङका खेलाडीहरूलाई बटम प्रपर लगाएर आयोजक समितिद्वारा उहाँहरूलाई स्वागत जनाइरहेको छ। उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत जनाउँदछु। र यहाँ सेतो जर्सीमा दर्शकले देख्नुहुँदैछ हाम्रो गीत कोलबुङका हाम्रो धनुधारी खेलाडीहरू यहाँ हुनुहुन्छ। र भोइस अफ पेदोङ च्यानल मार्फत दुवै दलका खेलाडीहरूलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। विनम्र निवेदन गर्दछु। यसरी नै आजको मुख्य अतिथिहरूद्वारा खेलाडीहरूलाई खदामाला लगाएर उहाँहरूलाई शुभकामना टक्राइरहेका छन्। र दर्शकवृन्द माफ गर्नुहोला, अघि युनाइटेड ब्रदर्स भनिएको थियो, युनाइटेड साक्यङका खेलाडीहरू हुनुहुन्छ यहाँनिर निलो जर्सीमा। हाम्रो वीरवृद्ध हाम्रो लोरमेन चुका हाम्रा आजको मुख्य अतिथिद्वारा गीत कोलबुङका खेलाडीहरूलाई पनि शुभकामना टक्राइरहेका छन्। नमस्कार, तपाईँलाई भोइस अफ पेदोङ च्यानलमा स्वागत छ है। र आज तपाईँको टिमको नाम एकपल्ट हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। हाम्रो टिमको नाम चाहिँ ब्लास्टर 7। ब्लास्टर 7 हुनुहुन्छ। आजसम्म कतिवटा चाहिँ टुर्नामेन्टहरूमा भाग लिइसक्नु भएको छ? आजसम्म हामीले प्रायः 10-12 जस्तो। हजुर, ल तपाईँहरूलाई आजको यो ओपनिङ म्याच जो छ होइन, यसमा तपाईँहरूलाई अग्रिम शुभकामना टक्राउन चाहन्छौँ, धन्यवाद। र यसरी नै दर्शकले देख्नुहुँदैछु हाम्रो बुजुर्ग खेलाडीहरू पनि हुनुहुन्छ यहाँनिर, यसरी जो आउने हाम्रो युवा पिँढीहरूको लागि चाहिँ उहाँहरू एउटा इन्सपिरेसन हुनुहुन्छ। र गलत बाटोमा जाने युवा भाइ बहिनीहरूलाई चाहिँ हामी यही जानकारी दिन चाहन्छौँ कि उहाँहरूले यस्तो उमेरमा पनि एउटा धनुकाँडमा उहाँहरूले हिस्सा लिइरहेको छन्। गेम स्पोर्ट्स इज अ पार्ट अफ लाइफ। सो तपाईँलाई एउटा सन्देश पनि जान्छ यहाँबाट, र जति पनि युवा भाइ बहिनीहरू छ गलत बाटोमा जानुभन्दा यसरी खेलकुदमा चाहिँ यसरी ध्यान दिए समाजमा उसे पनि हामीले केही नयाँ कामहरू गर्नु सक्छौँ भन्ने हामीले यहाँबाट उदाहरण लिन सक्छौँ। र यसरी नै हाम्रो यहाँनिर हाम्रो एकजना क्याप्टन हुनुहुन्छ, हजुरको दलको नाम बताइदिनुहोस् न एकचोटि। मेरो गीत कोलबुङ आर्चरी क्लब। हजुर, पेदोङमा कतिचोटि खेलिसक्नु भएको छ पेदोङतिर? पेदोङमा त अस्ति दुई माथि नै दुईचोटि हो, यहाँ हजुर 3 भइसक्यो। हजुर, अनि आजसम्म कुनै फाइनलहरू यसो जित्नु भएको छ? जित्नु चाहिँ भएको छैन, भाग चाहिँ लिँदैछु। हजुर, भाग चाहिँ लिनु हुँदैछ, यति नै ठुलो कुरो हो होइन। ट्राई एन्ड ट्राई द्याट मोमेन्ट विल कम विल गेट द सक्सेस भनेको जस्तो कोसिस जारी राख्नु पऱ्यो होइन। हजुर, अनि सर केही बताउनु चाहनुहुन्छ यो हाम्रो नयाँ जति पनि यङ जेनेरेसनहरू छ उहाँहरूलाई के सन्देश दिनु चाहनुहुन्छ यस खेल माध्यम? मेरोबाट अब व्यक्तिगत उयसमा भन्नुपर्दाखेरि अब एउटा यो धनुकाँड भन्ने धेरै अगाडिदेखि पौराणिक कालदेखि नै अब यो यसरी खेलेर आएको एउटा प्रतियोगी हो है। र आजको विशेष खेलाडीहरूलाई भन्नुपर्दाखेरि दुवै पक्षका खेलाडीहरूलाई म
शुभकामना दिन चाहन्छु है तपाईहरुको राम्रो खेल प्रदर्शन होस् है र दुवै टिमलाई फेरि पनि अग्रिम बधाई दिदछु हुन्छ तपाईलाई धेरै धेरै धन्यवाद 27 तारिक 2 महिना 2022 को दिन सेवा संघ आर्चरी डिपार्टमेन्ट द्वारा धनुकाड प्रतियोगिता शुभारम्भ गर्न लागिरहेको छ र आजको खेला सुरु गर्न भन्दा अघि हामीलाई मुख्य अतिथिको जरुरी पर्न जान्छ त्यसको निम्ति आजको कार्यक्रममा हाम्रो अतिथि वृन्दहरु सबै उपस्थित भइसक्नु भएको छ र मुख्य अतिथि को भार आजको कार्यक्रममा मुख्य अतिथिको भार हाम्रो टागन लेप्चा ज्यूलाई निभाइदिनु हुन भनी म विनम्र निवेदन टक्राउँदछु र उहाँलाई यस मञ्चमा हार्दिक स्वागत जनाउँदै साथसाथै यहाँ उपस्थित विशिष्ट अतिथि वृन्दहरु पनि उपस्थित भइसक्नु भएको छ जहाँ हाम्रो सन्तोष प्रधान ज्यू साथै यहाँ गाउँका विशिष्ट व्यक्तिवर्गहरु पनि उपस्थित भइसक्नु भएको छ र आज जति सक्दो छिटो नै हामी यो कार्यक्रम धनुकाड प्रतियोगिता सुरु गर्न लागिरहेछौँ र आजको प्रतियोगिता सुरु गर्न भन्दा अघि हामी हाम्रो गेस्टहरूलाई माल्यार्पणको कार्यक्रम गर्नेछौँ हाम्रो भोलिन्टियर बहिनीहरूलाई विनम्र बिन्ती चढाउँदछु र उहाँलाई हाम्रो यस कार्यक्रममा आजको खेलामा स्वागत जनाउँदछौँ साथसाथै हाम्रो सन्तोष प्रधानज्यू उहाँ विशिष्ट अतिथि हुनुहुन्छ उहाँलाई पनि माल्यार्पण गरिदिने निवेदन चढाउँदछु साथसाथै नन्दुराम राईज्यूलाई पनि माल्यार्पण गरिदिने हाम्रो अतिथिवृन्दहरू बिजुले राई ओदी लेप्चा अनि हाम्रो कान्छा काकालाई पनि माल्यार्पण गरिदिनु निवेदन टक्राउँदछ अनि यहाँ गीत कोलबुङबाट आउनुभएको अतिथिवृन्दहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत जनाउँदै खदार्पण गरिदिने निवेदन गर्दछु उहाँलाई पनि माल्यार्पण गरिदिने निवेदन गर्दछु उहाँलाई पनि खदार्पण गरिदिने निवेदन टक्राउँदछु टार्गेट अगाडि गएर लाइनबद्ध भई बसी उभिदिने निवेदन टक्राउँदछु र उहाँहरूलाई आजको पहिलो खेलमा हार्दिक स्वागत जनाउँदछौँ र दशमिदा आजको पहिलो खेल सेवा सङ्घ आर्चरी एसोसिएसनद्वारा आयोजित आजको पहिलो खेलको उद्घाटन हाम्रो वीरवृद्ध आजको मुख्य अतिथिद्वारा रिबन काटेर यस उद्घाटन गरिरहेको छ पटेका पटेका धलौँ धलौँ पटेका ए माफ गर्नुहोस् एकछिनै पर्खिनुहोस् ल र दर्शकवृन्द सेवा सङ्घद्वारा दुवै दलका क्याप्टनलाई खदा लगाएर र दर्शकवृन्द पहिलो रिबनमा हाम्रो युनाइटेड साक्यङ ब्लास्टरका खेलाडीहरू
अनि यहाँ रातो बेल्टमा गीत कोलबुङका हाम्रो खेलाडीहरूलाई देख्नुहुनेछ र यसको केही प्रसारणहरू म तपाईँहरूलाई बिबिचमा देखाइरहनेछु र दशमुन्द आजको मुख्य अतिथिद्वारा आजको खेल उद्घाटन गरिरहेको दृश्य देख्नुहुँदैछ बेलुन फुट्ने गरेर र दोस्रो बिन्दु आजको पहिलो खेलको सुरुवात गीत कोलबुङका खेलाडी सुनिल द्वारा र ब्लास्टरका खेलाडीले पनि पहिलो कार्ड छोडिसकेका छन् एउटा साह्रै पर्छ नि र दशवृन्द सेवा सङ्घ आर्चीद्वारा आयोजित आजको पहिलो खेलमा सेतो जर्सी मा गीत कोलबुङका खेलाडीहरू छन् निलो जर्सीमा ब्लास्टर्स युनाइटेड सकिङका खेलाडीहरू छन् यस घडीसम्मको पोइन्ट यस प्रकारले रहेको छ गीत कोलबुङका खेलाडीले 6 अङ्क लिएर अगाडि बढिरहेका छन् र दर्शकवृन्द यहाँ जुन धनुधारी हाम्रो खेलाडीले जुन धनु प्रयोग गरिरहेको छ यो चाहिँ हाम्रो खास अरिजिनल जो अहिले हाम्रो बाजे बराजु च्याप्जुहरूले जुन बाँसको भाटा प्रयोग गर्थ्यो त्यो भाटा आज पनि कतिपय खेलाडीहरूले प्रयोग गरेको हामीले देख्छौँ भने आजको खेलाडी हाम्रो भाइले र यहाँ हाम्रो खेलाडी भाइले यो हाम्रो पारम्परिक बाँसको भाटा पनि यहाँनिर हामीले प्रयोग गरेको हामीले देखिरहन्छौँ र ज्ञात गराउन चाहन्छु हाम्रो बाजे बराजुहरूले पुर्खाहरूले यस्तै बाँसको भाटाले उहाँहरूले यो धनुकाँडलाई अगाडि बढाएका हुन् र पहिलो काँडी हाम्रा गीत कोलबुङका खेलाडीलाई आज पहिलो काँडी लगाउन सफल बने र दशरथबिन्द गीत कोलबुङका खेलाडी निमेश राईले पहिलो काँडी लगाएको छ नमस्कार हजुर तपाईँलाई भोइस अफ पेदोङ च्यानलमा स्वागत छ धन्यवाद र आज तपाईँको 27 फेब्रुअरीबाट 2022 जुन यहाँनिर धनुकाँड प्रतियोगिता सुरु भइरहेको छ होइन एकपल्ट यो आयोजक समितिको नाम सम्पूर्ण दर्शकहरूलाई बताइदिनुहोस् न हाम्रो खासमा यहाँ हाम्रो गाउँको नाम चाहिँ तपाईँको पर्छ लोअर मेन्चु साक्यौँ भनेर चिनिन्छ अहिलेसम्म है
अन्त आयो आर्चरीको कुरामा हाम्रो आर्चरी चाहिँ पहिलादेखि नै सेवा सङ्घ आर्चरी क्लब भनेर नै हामी धनुकाँडमा अलिकति पहिलादेखि नामी छौँ र चाहिँ हामीलाई सेवा सङ्घ आर्चरी क्लब भनेरै चिनिन्छ। हजुर, अनि यो जुन आजको आजदेखि जुन खेल सुरु भइरहेको छ होइन, कतिवटा दलहरूले चाहिँ अंशग्रहण यहाँ गरिरहेका छन्? आज अहिले आजको यसपालिको टुर्नामेन्टमा तपाईँको 32 टिम चाहिँ हामीले फिक्चरमा चाहिँ 32 टिम दर्ज गरेको छौँ अहिले। हजुर, अनि सिक्किमहरूबाट पनि कुनै दलहरू आएको छ कि? सिक्किमबाट, हजुर, सिक्किमबाट पनि हामीले अन्य नै फिक्चर चाहिँ हामीले पठाएको छौँ र पनि उहाँहरूलाई हामीले कन्ट्याक्टहरू गर्दाखेरि उहाँहरूले कन्फर्मेसन दिँदैछ बिस्तारै बिस्तारै, कति कन्फर्म भइसक्यो है, कति जग्गाको कन्फर्म गर्नु बाँकी छ, तर सिक्किमको टिम पनि हाम्रोमा छ चाहिँ छ। हजुर, योभन्दा अगाडि पनि आयोजन गर्नुभएको थियो? हजुर, योभन्दा अगाडि हामीले बिफोर 2 हामीले आयोजन गरेको थियौँ। पहिला यसपालिसँग हामीले 3 हुन्छ यसपालिसँग चाहिँ। हजुर, अनि यो जुन खेल आयोजन गर्नुहुँदैछ अनि आजको जुन यहाँ तपाईँको मञ्चमा हामीले देख्दैछौँ जति पनि हाम्रो आजको अतिथिहरू हुनुहुन्छ होइन, विशेष गरेर गाउँको बुजुर्गहरूलाई लिएर, बुढोपाकालाई, सामाजिक कार्यकर्तालाई लिएर तपाईँहरूले एउटा आजको यहाँ हामीले अतिथिहरू देख्यौँ, बहुत खुसी लाग्यो। र यसको चुडान्त खेल चाहिँ फाइनल चाहिँ कहिले हुनेछ? फाइनल चाहिँ तपाईँको हामीले तोकेको चाहिँ छौँ र पनि अब अप्रेल 3-4 तारिक बिचमा चाहिँ फाइनल हामीले राख्ने कोसिस गर्छौँ हामी। हजुर, र तपाईँलाई धेरै धेरै शुभकामना टक्राउँछु यस खेल आयोजनको निम्ति। धन्यवाद। धन्यवाद।